सम्माननीय अध्यक्ष महोदय नेपाली जनताले सात दशकभन्दा बढी लामो सङ्घर्ष गरेर बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन हासिल गऱ्यौँ र त्यसलाई हामीले नेपालको संविधानमा नेपाली जनताका प्रतिनिधिहरूले आफ्नो सार्व अधिकारको प्रयोग प्रयोग गरेर संस्थागत गऱ्यौँ र नयाँ संविधान निर्माणको प्रक्रिया पछि संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढायो वास्तवमा नेपालका सबै लोकतन्त्रवादी शक्तिहरूको लागि एउटा गर्वको विषय रह्यो कि नेपालमा नेपाली जनताले छ दशकभन्दा बढी सङ्घर्ष गरेर एउटा नयाँ मोडेलको लोकतन्त्र परम्परागत संसदीय गणतन्त्र भन्दा उन्नत प्रकारको समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरे राजनीतिक पा प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सामाजिक सार्थत्वको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरियो त्यो सबै लोकतन्त्रवादीहरूको लागि गर्वको विषय हो र नेपाली कम्युनिस्टहरूको लागि भने अझ गर्वका अतिरिक्त ऐतिहासिक अवसर प्राप्त भयो आफैले निर्माण गरेको संविधान आफैले जारी गरेको संविधान त्यो संविधान कार्यान्वयनको प्रक्रिया अन्तर्गत निर्वाचनमा गएपछि नेपाली जनताले यो संविधानको कार्यान्वयन गरेर राजनैतिक उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने समाजवादको आधार तयार पार्ने र समाजवाद निर्माणको दिशातिर अगाडि बढ्ने जनादेश पनि हामीलाई दियो र वास्तवमा नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धाबाटै संवैधानिक बाटोबाट नै एक्काइसौँ शताब्दी अनुरूपको नयाँ मोडेलको समाजवाद निर्माण गर्ने ऐतिहासिक अवसर नेपाली कम्युनिस्टहरूलाई प्राप्त भयो र आजको हाम्रो ऐतिहासिक जिम्मेवारी यही संविधानको कार्यान्वयन गरेर सामाजिक का आर्थिक रूपान्तरण गर्ने समाजवादको आधार तयार पार्ने र समाजवादको दिशातिर अगाडि बढ्ने हो तर सम्माननीय अध्यक्ष महोदय त्यही यद्यपि त्यही सङ्घर्षको परिणाम स्वरूप आज सम्माननीय अध्यक्षज्यू अध्यक्षको त्यो सिटमा आसिन हुनुहुन्छ म आज यहाँ राष्ट्रिय सभाको यो गरिमामय अधिवेशन बैठकमा बोल्ने अवसर बाट युक्त छु र हामी बोलिराखेका छौँ तर यही सतहत्तर साल पुष पाँच गते सम्मान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गरेर नेपालमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालियो यो कदम असंवैधानिक मात्रै होइन यो अलोकतान्त्रिक हो यो प्रतिगामी हो र यो स्वेच्छा चाहिँ निरङ्कुश कदम हो यसले नेपालमा नेपाली जनताले लडेर ल्याएको उपलब्धिहरूलाई खोज्ने काम गरेको छ अपरित गर्ने काम गरेको छ यो तत्कालको एउटा प्रतिगामी कदम मात्र होइन यसले प्र समग्र प्रतिबन्धको आधार तयार गर्ने त होइन भन्ने ठुलो आशंका पैदा गरेको छ र हामीले ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनमाथि कालो बादल मडारित्न थालेको छ तर नेपाली जनताले यसलाई कुनै पनि हालतमा रक्षा गरि छाड्नेछन् भन्ने सङ्कल्प गरेका पनि छन् म प्रश्न भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय के यो संवैधानिक छ कसैले भन्न सक्छ यो संवैधानिक छ त्यतिखेर संविधान निर्माण गर्दा हामी सबैले राष्ट्रिय राजनीतिक एकता कायम गर्यौँ राष्ट्रिय राजनीतिक सहमति कायम गर्यौं कि अब राजनीतिक स्थिरता सुनिश्चित गर्नका निम्ति पहिला जस्तो संसद विघटन गर्ने अधिकार अब कुनै प्रधानमन्त्रीलाई नदिने भनेर राष्ट्रिय राजनीतिक सहमति कायम गर्यौं त्यो राष्ट्रिय राजनेति, राजनीतिक सहमतिको आधारमा संविधानमा हामीले त्यो व्यवस्था गऱ्यौँ यो सबैलाई थाहा छ नेपाली आम जनतालाई थाहा छ कि राष्ट्रिय राजनीतिक सहमति त्यतिखेर के थियो र अहिले संविधानविद कानुन व्यवसायी कानुनको विद्यार्थी मात्र होइन संविधानको धारा अक्षर पढ्न सक्ने सबै नेपालीलाई थाहा छ कि संविधानमा प्रधानमन्त्रीलाई संसद वा प्रतिनिधि विघटन गर्ने कुनै विषय अधिकार छैन त्यति हुँदाहुँदै पनि संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानलाई माथि घात गरियो र प्रतिनिसभा विघटन गरियो सम्माननीय अध्यक्ष महोदय यो संविधानको धारा छयत्तरको एक धारा छ एक दुई दुई धारा छयत्तर तीन धारा छयत्तर पाँच चारवटा धाराहरूले सरकार निर्माणको विकल्पहरू प्रदान गरेको छ पहिलो विकल्प बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छन् त्यस्तो हुन सकेन भने दुईभन्दा दुई भन्दा दुई बढी पार्टीहरूको समर्थन प्राप्त व्यक्तिले सरकार गठन गर्छ त्यो पनि हुन सकेन भने सबभन्दा ठुलो पार्टीलाई सरकार बनाउने अवसर दिइन्छ त्यो पनि भएन भने त्यतिखेर कुनै प्रतिनिधि सभाको सदस्यले मलाई बहुमत छ भन्ने कुनै आधार देखायो भने उसलाई पनि संविधानको धारा छयत्तर पाँच अन्तर्गत अवसर दिइन्छ तर कुनै पनि कोणबाट एक, एक मात्रै होइन पाँचसम्म आउने कुनै सम्भावना अन्तर्गत सरकार बनेन भने यो संविधानले के भन्छ संविधान धारा छयत्तर सात अन्तर्गत भने त्यतिखेर प्रतिनिसभा स्वत विघटन हुन्छ त्यस कारणले प्रतिनिसभा विघटन गर्ने अधिकार विशेष अधिकार दिएको छैन सरकार बन्नै सकेन भने प्रतिनिसभा विघटन हुने अवस्थाको उल्लेख गरेको छ संविधानले र प्रधानमन्त्रीलाई विशेष अधिकार होइन अधिकार होइन यदि सरकार बन्नै नसक्ने स्थिति भयो भने दुई खालको प्रधानमन्त्रीलाई प्रतिनिसभा विघटनको अवस्थाको निम्ति बाध्यकारी दायित्व दिएको छ विघटनको सिफारिस गर्न अधिकार होइन त्यतिखेर विघटनको सिफारिस गर्नै पर्छ जब सरकार बन्दैन वा सरकार बन्ने विकल्प अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्दैन त्यसपछि तिस दिनभित्र प्रतिनिधि सभा स्वत विघटन हुने र छ महिनाभित्र निर्वाचन हुने प्रावधान छ त्यसको निम्ति म चाहिँ सिफारिस गरौँ कि नगरौँ भन्न पाउँदैन अधिकार भनेको गरू कि नगरु भन्ने हो त्यतिखेर प्रतिनिसभा स्वत विघटन हुन्छ त्यो विघटनको औपचारिकता पूरा गर्नलाई प्रति प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न बाध्यकारी हुन्छ त्यस कारणले गर्दाखेरि अहिलेको संविधानको धारा छयत्तरले कहीँ कतै र संविधानको कुनै धाराले प्रधानमन्त्रीलाई प्रतिनिधिसभा विघटन गर्ने अधिकार दिएको छैन त्यो प्रश्न छ त्यस कारण असंवैधानिक हो र भनिन्छ धारा पच्चिस पचासीको एउटा हरफ यस संविधान बमोजिम प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि भन्ने शब्दको प्रयोग टिपेर त्यो त विघटन हुन सक्ने रहेछ नि भनिन्छ म फेरि भन्न चाहन्छु विघटन गर्ने अधिकार छैन विघटन हुने स्थिति छ सरकार नबनेको अवस्थामा कुनै मान्छेले बकपत्र दियो अथवा कुनै आफ्नो सम्पत्ति मृत्युपछि सेकपछि अरू कसैलाई दिने भनेर भने शब्द फेला पार्यो भने मारेर दिने भन्ने अर्थ लाग्छ सभामुख महोदय त्यस कारणले यो पूर्ण रूपमा असंवैधानिक छ संविधान विरोधी छ त्यसमा कुनै दुविधा छैन अब अर्को पक्ष पनि आएको छ यो संवैधानिक त कसैले भन्न सकेका छैन पूर्व प्रधान न्यायाधीशहरू बारका पूर्व अध्यक्षहरू पूर्व महानधिवक्ताहरू सबै कानुन व्यवसायीहरू सबै राजनीतिक पार्टीका नेताहरू राजनीतिक पार्टीहरू सबै बुद्धिजीवीहरूले एक स्वरले भनिएको छ असंवैधानिक र अलोकतान्त्रिक छ भनेर तर हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्रीका समर्थन गर्ने कतिपय साथीहरूले भन्नुभएको छ का यो राजनीतिक बाध्यता पर्यो संवैधानिक त होइन संवैधानिक हो भन्न त सकिँदैन राजनीतिक बाध्यता पर्यो के बाध्यता कुनै बाध्यताका कारणले संविधान मिश्र पाइँदैन संविधानमाथि प्रहार गर्न पाइँदैन संविधानलाई उल्लङ्घन गर्न पाइँदैन यो राजनीतिक परिवर्तनमाथि आक्रमण गर्न पाइँदैन अब रह्यो हाम्रो पार्टीभित्रकै अवस्थाको कुरा गर्ने हो भने यो सम्मानित सदनसम्म पार्टीभित्रको धेरै कुरा गर्न चाहन्न तर पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्न सक्रिय बनाउन र पार्टीको मार्गदर्शमा सरकार चलाउन र सरकारलाई जनमुखी बनाएर समृद्धिको लक्ष्य पुरा गर्न पार्टीमा निश्चय पनि छलफल भएका थिए पार्टी एकतालाई कायम गर्न सरकारलाई जनमुखी बनाउन र जनादेशलाई पुरा गर्नका निम्ति के कसरी अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीमा निश्चित रूपमा छलफल भएको थियो त्यो छलफलको आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरिराखेका थियौँ हाम्रो पार्टीमा दुई प्रस्तावहरू प्रस्तुत भएका थिए पार्टीको सङ्कट र निवारण सम्बन्धमा त्यसमाथि छलफल हुँदै थियो छलफलले कुनै निष्कर्ष निकालेको थिएन अनि त्यतिखेर चाहिँ त्यसको आधारमा कुनै निष्कर्ष निकालेर संविधान मिस्न पाइन्छ सम्पन्न संविधान अपहरण गर्न पाइन्छ पाइँदैन पहिलो कुरो कुनै राजनीतिक पार्टीको आन्तरिक मामलाको कारणले नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संविधानको हत्या गर्न प्रहार गर्न पाइँदैन दुई हाम्रै पार्टीको कुरा गर्ने हो भने निष्कर्ष निकालिसकेको थिएन पार्टीमा छलफल हुँदै थियो स्थायी कमिटीको बैठक बसिराखेको थियो केन्द्रीय कमिटीको बैठक चाहिँ बस्नेवाला थियो र त्यसले कुनै प्रकारको व्यक्तिको स्वार्थ अनुकूल निर्णय नगर्ने भनेर लाग्दैमा संविधानमाथि प्राप्त गर्न पाइँदैन सम्मान्य अध्यक्ष महोदय त्यस कारण यो कोणबाट पनि बेठिक छ अब त्यसै जहाँसम्म सर्वोच्च अदालतको प्रश्न छ यो सम्मानित सर्वोच्च अदालतमा अहिले वितारा दिन्छ संविधान अन्तर्गत सर्वोच्च अदालतले निर्णय गर्ने हो शक्ति पृथाई गरेको सिद्धान्त अन्तर्गत संविधानले निश्चित जिम्मेवारीहरू संवैधानिक अङ्गलाई दिएको छ संवैधानिक अङ्गहरूको भूमिकाप्रति स्वच्छ उनीहरूको काम कारवाहीप्रति स्वतन्त्र भूमिका प्रति हामी विश्वस्त छौँ तर एउटा कुरा प्रष्ट छ सर्वोच्च अदालतले पनि संविधानकै आधारमा टेकेर फैसला गर्ने हो संविधान बाहिर गएर होइन सर्वोच्च अदालतलाई हाम्रो संविधानले संविधान संशोधन गर्ने अधिकार दिएको छैन संविधान अन्तर्गत फैसला गर्ने मात्रै अधिकार दिएको छ र त्यसको साथसाथै सर्वोच्च अदालतले संविधान संशोधन गर्ने यो मात्रै विषयमा गर्यो भने यो संविधान कागजको खोस्टमा परिणत हुन्छ संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टमा संविधान परिणत हुन्छ का संविधान चेतेको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि र प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ त्यो कुरा कुनै पनि हातमा सही हुन सक्दैन त्यसैले संविधान सम्मत ढङ्गले अदालतले फैसला गर्नुपर्छ गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ जहाँसम्म सम्माननीय अध्यक्ष जिउ अहिलेको परिस्थितिको कुरा छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यत्रो लोकतन्त्रको सङ्घर्ष गर्नुभयो उहाँ जेल बस्नुभयो अहिले म फेरि भन्न चाहन्छु हाम्रो कुनै पदे स्वार्थमा घात हुने भने कसैलाई लाग्यो भने वा हुने नै भयो भने पनि पार्टी एकता पनि पदका निम्ति र सर संविधान पनि लोकतन्त्र पनि पदका निम्ति पार्टी विधान पनि पदका निम्ति संविधान पनि कुनै पदका निम्ति आफ्नो पदको रक्षा नहुने भयो भने पार्टी एकता पनि भङ्ग लोकतन्त्रमाथि पनि प्रहार पार्टी विधान पनि मान्दिनँ संविधान पनि मान्दिनँ भन्न पाइँदैन सभामुख महोदय त्यसै कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अहिले पनि अवसर छ त्यो असंवैधानिक घोषणाप्रति आत्मरचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर प्रधानमन्त्रीज्यू पनि आयो भने एउटा नयाँ एउटा सिलसिला सुरु हुन्छ संविधानलाई ट्र्याकमा राखिन्छ लोकतन्त्रको रक्षा गरिन्छ त्यति मात्रै होइन एकीकृत एक नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हाम्रो पार्टी एकतालाई फेरि एकताबद्ध गरेर अगाडि बढाउने सम्भावना पनि पैदा हुन्छ त्यसको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र अन्तमा सम्माननीय अध्यक्ष महोदय हामीले यतिखेर हाम्रा पुर्खाहरूलाई सम्झौँ यति सुन्दर देश दियो सबै उपनिवेश हुँदा पनि यो महादेशमा हाम्रो देशलाई स्वतन्त्र बनाएर राख्नुभयो हाम्रा पुर्खाहरूले हाम्रा पुर्खाहरूले सगरमाथाको देश दिनुभयो लुम्बिनी बुद्धको देश दिनुभयो जनकपुरको देश दिनुभयो जनकको देश दिनुभयो र सारा देशभित्र जलवायुको हिसाबले हावापानीको हिसाबले विकासका सम्भावनाको हिसाबले यता सम्भावना भएको देश दिनुभयो र अहिले हामीले त्यो सम्भावनालाई सरकार पार्नको निम्ति समृद्ध नेपाल बनाउनको निम्ति लोकतन्त्रको निम्ति लड्यौँ र लोकतान्त्रिक नेपालको स्थापना गर्यौँ अब हामीले त्यो लोकतन्त्रको रक्षा गरेर लोकतन्त्रलाई अझ विकास गरेर संविधानका कमी कमजोरलाई अझ परिमार्जन गरेर हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाएर शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास सबै मौलिक अधिकारको ग्यारेन्टी गरेर आम जनतालाई परिवर्तनको अनुभूति आफ्नै पोल्टामा प्राप्त गर्ने स्थिति श्री सिर्जना गरेर समृद्ध नेपाल र समाजवादी नेपाल बनाउनु हो त्यो हाम्रो पुर्खाको स्मृति गरेर हामीले कसरी सामना गर्न सक्छौँ के भनेर सामना गर्न सक्छौँ शहीदहरूलाई हामीले कसरी सम्झने कसरी श्रद्धाञ्जली दिने तिनले केका निम्ति रगत बगाए फेरि लोकतन्त्र ल्याउने फेरि लोकतन्त्र मिस्ने अनि प्रतिगमको विरोधी फेरि सङ्घर्ष गरिराख समृद्ध नेपाल बनाउनु छैन आदिवासी जनजाति महिला दलित जन अल्पसंख्यक समुदाय आम शोषित पीडित जनता र पिछडेको जनतालाई जीवन फेर्न समृद्ध नेपाल बनाउने काम गर्नु छैन फेरि संविधान मिच लोकतन्त्रको हत्या गर फेरि प्रतिगमन विरुद्ध आन्दोलन गर यसैको निम्ति हो त हामीले सङ्घर्ष गरेको र शहीदहरूले बलिदान दिएको हाम्रो पुर्खाले यो देश हामीलाई दिएको त्यस कारणले पुर्खालाई स्मरण गरौँ शहीदहरूलाई स्मरण गरौँ उनीहरूलाई श्रद्धाञ्जली दिँदा राखेर सोचौं हामी सबैले आत्मालोचक पनि हौ कुनै एउटा व्यक्तिलाई मात्रै पनि म मा भन्दिनँ राजनीतिक पार्टीहरू राजनीतिक ने नेताहरू हामी ने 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 सबै आत्मालोचक हौँ हामीले के गरिराखेका छौँ हामी सबैका कमी कमजोरी प्रति पनि हामी आत्मालोचक हौँ यो नयाँ नेपाल बनाऊ त्यसको निम्ति हामी अगाडि बढौँ तर एकातिर सधैँ प्रतिगमन हुने र प्रतिगमित लोडिरहने जनताको जीवन बर्बाद हुने जनजीविकाको समस्या त्यस्तै भइरहने चालिस लाख नेपाली श्रमिकहरू विदेशमा बसिरहनु पर्ने रगत पसिना विदेशी भूमिमा सुहाइरहनु पर्ने र नेपालको राजनीति चाहिँ राजनीति फेरि सत्ताको फोहोरी खेलो भन्ने स्थिति बनेर नै हो त यसैले प्रतिगमन होइन लोकतन्त्रको विकास गरौँ समृद्ध नेपाल बनाऊ राजनीति फोहोर खेल होइन राजनीतिलाई सफा गरौँ विचार सिद्धान्त राजनीति नीतिगतता मूल्यको आधारमा अगाडि बढौं त्यसको निम्ति म सबैलाई अपिल गर्दै बिदा हुन्छु धन्यवाद Thank you for watching!